हेलो एभ्रिवान, जावास्क्रिप्ट सिरिजको पार्ट 50 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीले फर्म जुन चाहिँ आज HTML को फर्म हुन्छ नि त्यसमा भएको डिफ्रेन्ट इनपुट फिल्डको भ्यालुलाई चाहिँ कसरी भ्यालिडेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज हामीले यो भिडियोमा चाहिँ सिक्नेछौँ हैन। हिजोसम्म चाहिँ हामीले कसरी चाहिँ फर्मको एलिमेन्ट्सलाई चाहिँ एक्सेस गर्न फर्मको फिल्डको भ्यालुलाई चाहिँ कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझेको थियौँ। आज चाहिँ हामीले चाहिँ त्यो भ्यालुलाई चाहिँ कसरी चाहिँ हामीले भ्यालिडेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नेछौँ हैन। हामीले चाहिँ रेगुलर एक्सप्रेसन युज गरेर चाहिँ फर्मको चाहिँ डाटालाई चाहिँ भ्यालिडेट गर्नेछौँ है त। सुरुमा चाहिँ मैले फर्ममा चाहिँ एउटा इभेन्ट इभेन्ट लिन्छु, जस्तै सबमिट इभेन्ट छ हैन। यो इभेन्ट चाहिँ कति बेला फायर हुन्छ भन्दाखेरि हजुरको जब चाहिँ हजुरले फर्मलाई चाहिँ सबमिट गर्नुहुन्छ नि त्यति बेला चाहिँ यो इभेन्ट चाहिँ फायर हुन्छ है। जस्तै के भयो भन्दाखेरि एउटा फर्म छ हैन, यो हिजोकै फर्म भयो अनि त्यसपछि हजुरको यसमा चाहिँ हाम्रो जब फर्मलाई सबमिट गरेपछि बल्ल त्यो के हुन्छ भन्दाखेरि हजुरको त्यो यो इभेन्ट चाहिँ फायर हुन्छ है। सबमिट भनेको चाहिँ यो हामीले फर्ममा हो नि त हैन इभेन्ट लगाएको यो सबमिट इभेन्ट, त्यो यो भनेको चाहिँ कति बेला फायर हुने भयो। त्यही भएर यो जुन चाहिँ हाम्रो यो फर्म छ नि यो फर्म सबमिट भएपछि बल्ल जुन चाहिँ सरी यो फर्म सबमिट भएपछि बल्ल त्यो इभेन्ट चाहिँ फायर हुने भयो हैन। अनि त्यसपछि जस्तै मैले यसमा चाहिँ कन्सोल लग गर्छु, console.log गरे ई हैन। यो ई भनेको चाहिँ एउटा अब्जेक्ट हो है। जस्तै हामीले योभन्दा अघिल्लो भिडियोहरुमा चाहिँ युज नगरे पनि हैन, ई भनेको चाहिँ यो अब्जेक्ट जुन चाहिँ इभेन्ट्स भन्छ हैन। इभेन्ट्स अब्जेक्ट चाहिँ हजुरको जुनसुकै बेला हामीले जुनसुकै बेला एउटा ह्यान्डल गरिरहेको हुन्छ नि कुनै पनि इभेन्टलाई, त्यति बेला चाहिँ हाम्रो यो एज अ प्यारामिटर चाहिँ हाम्रो कल ब्याक फंक्सनमा चाहिँ पास भइरहेको हुन्छ हैन। त्यति बेला चाहिँ हामीले चाहिँ युज गरेको थिएन, तर अहिले चाहिँ हामीले फर्मको बेलामा चाहिँ एउटा यसको युज छ हैन। जस्तै म अहिले हजुरलाई देखाउँछु। जस्तै यसमा कन्सोल लग गरे हैन, यसमा चाहिँ मैले सबमिट गर्दाखेरि चाहिँ हजुरको रिलोड भइरहेछ नि हैन। यो रिलोड चाहिँ भएन। जस्तै यसमा चाहिँ मैले अब e.prevent डिफल्ट गरे भने चाहिँ हजुरको चाहिँ यो डिफल्ट बिहेभियर जुन चाहिँ फर्मको डिफल्ट बिहेभियर भनेको चाहिँ सबमिट गरेपछि यो लोड हुने यो छ नि हैन, बिहेभियर चाहिँ हट्छ के हैन। प्रिभेन्ट डिफल्टले चाहिँ हजुरको त्यो काम गर्छ। अनि त्यसपछि हाम्रो ई भित्र चाहिँ हैन जुन चाहिँ इभेन्ट भित्र चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट प्रोपर्टीहरु छ हैन। जस्तै एउटा फर्म भएपछि हाम्रो यो फर्मको एक्सेस गर्न मिल्यो हैन। डिफ्रेन्ट प्रोपर्टीहरु जस्तै फर्म सबमिटर भनेको चाहिँ इनपुट भयो हैन। यसरी चाहिँ हामीले डिफ्रेन्ट प्रोपर्टीहरु जुन चाहिँ इभेन्टको डिफ्रेन्ट प्रोपर्टीहरु पनि एक्सेस गर्न मिल्छ हैन। जस्तै अब अर्को कुरा भनेको चाहिँ हामीले रेगुलर एक्सप्रेसन युज गरेर चाहिँ आजको हामीले जस्तै मैले चाहिँ हजुरलाई चाहिँ यसको गर्नुस् भन्छु हैन, मैले चाहिँ यसको मात्र गरिदिन्छु है त। जस्तै यसमा चाहिँ युजर नेम छ, युजर नेमलाई चाहिँ कसरी भ्यालिडेट गर्न सकिन्छ जावास्क्रिप्टबाट चाहिँ मैले आज यसमा चाहिँ भन्ने छु है त। जस्तै सुरुमा चाहिँ हामीले युजर नेम फिल्ड लिनु पर्यो नि त हैन। जस्तै युजर नेमको लागि चाहिँ हजुरको फर्म डट युजर नेम हैन। युजर नेम भनेको चाहिँ हजुरको नेम फिल्डबाट चाहिँ तानेको छु है मैले। नेम फिल्डबाट अर आइडी फिल्डबाट जुनबाट तान्न नि मिल्छ हैन। अब नेम फिल्डबाट तान्नु पर्यो भने चाहिँ नेम फिल्डको चाहिँ भ्यालु चाहिँ के भन्दा युजर नेम हो नि त। अनि त्यही भएर चाहिँ युजर नेम गरे अनि त्यसपछि डट भ्यालु गर्दाखेरि चाहिँ त्यो फिल्डको चाहिँ भ्यालु आयो हैन। यसरी चाहिँ जस्तै कन्सोल लग गरेला मैले console.log युजर नेम, यो युजर नेम गर्दाखेरि चाहिँ जस्तै मैले यसलाई सबमिट गरे हैन, आयो नि। सबमिट गर्दाखेरि हजुरको यो भ्यालु आएछ नि हैन। जस्तै मैले यसलाई चाहिँ चेन्ज गरेर यो गरे भन्दाखेरि चेन्ज भयो नि हैन। यसरी चाहिँ हामीले भ्यालु एक्सेस गर्न मिल्छ। अब चाहिँ हामीले भ्यालिडेट गर्नु पर्यो हैन। जस्तै भ्यालिडेटको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हजुरको जस्तै कन्स्ट प्याटर्न गरे हैन। प्याटर्न भनेको चाहिँ अब चाहिँ रेगुलर एक्सप्रेसन लेख्दाखेरि चाहिँ जहिले पनि सुरुमा चाहिँ यो डबल फरवर्ड स्ल्यास हैन, यसभित्र चाहिँ हामीले रेगुलर एक्सप्रेसनको चाहिँ जुन चाहिँ कुन चाहिँ प्याटर्न म्याच गर्ने भन्ने कुरा चाहिँ यो भित्र डिफाइन गर्छौं कि। जस्तै अब हामीलाई चाहिँ के चाहियो भन्दाखेरि हजुरको स्टार्टिङ विथ के चाहियो, स्टार्टिङ विथ भन्नाले चाहिँ स्टार्टिङ विथ नगरौँ मैले हैन। एबीसी कन्टेन्ट गरेको चाहिँ कुनै पनि जस्तै युजर नेममा फिल्डमा चाहिँ एबीसी कन्टेन्ट गरेको कुनै फिल्ड छ भने चाहिँ हामीलाई चाहिँ त्यसलाई चाहिँ भ्यालिडेट गर्नको लागि चाहिँ हामीले यो प्याटर्न लेख्यो हैन। जस्तै अब यसले भनेको चाहिँ के भनेको भन्दाखेरि हजुरको एबीसी चाहिँ हैन त्यो फिल्डमा चाहिँ हुनै पर्यो कि हैन। जस्तै अब कस्तो भन्दाखेरि यसलाई चेक गर्नको लागि चाहिँ म अहिले यसको फेरि भन्ने छु हैन हजुरलाई। अहिले चाहिँ यति बुझ्नुस् कि यसले चेक गरेको भनेको चाहिँ त्यो युजर नेम फिल्डमा चाहिँ एबीसी भन्ने क्यारेक्टर चाहिँ हुनै पर्छ भन्ने चाहिँ यसले बुझ्छ कि हैन। यो एबीसी फेरि लगातार नै आउनु पर्छ। जस्तै ए को बीचमा डी आएर बीसी आयो भने त्यस्तो चाहिँ हुँदैन है। ए भनेको चाहिँ लगातार भयो। जस्तै अब प्याटर्न भयो हैन। प्याटर्न डट हजुरको चाहिँ अब टेस्ट भन्ने मेथड छ हैन। टेस्टले चाहिँ के लिन्छ भन्दाखेरि हजुरको
जुन चाहिँ भ्यालुलाई चाहिँ हामीले चेक गर्न लागेको नि हैन त्यसलाई त्यसको भ्यालु चाहिँ लिन्छ हामीले युजर नेम चेक गर्न लागेको हैन यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि हजुरको बुलियन रिटर्न गर्छ त्यसलाई चाहिँ हामीले रिजल्टमा सेभ गरौँ हैन रिजल्ट इक्वल्स टु यो भयो हैन जस्तै यसमा चाहिँ कन्सोल लग गर्छु ल कन्सोल डट लग रिजल्ट गरे भने चाहिँ मैले हजुरको चाहिँ जस्तै अब अहिले चाहिँ के भयो भन्दाखेरि हजुरको फल्स आएन यो मैले अब यसलाई हटाइदिएँ अब चाहिँ फल्स आयो हैन अब जस्तै यो फल्स चाहिँ किन आयो भन्दाखेरि हजुरको एबीसी जुन चाहिँ छ नि एबीसी भनेको चाहिँ कति छ र सँगसँगै आएको छैन नि अनि त्यही भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ नआएको जस्तै मैले एबीसी गरेँ हैन एबीसी गरेँ अनि सबमिट गरेँ ट्रु आयो हैन एबीसी गरेँ ट्रु आयो जस्तै यता जे पनि गरेँ ट्रु आयो हैन सँगै आउनु पर्यो यो अगाडि गरे पनि ट्रु आयो हैन जस्तै अब मैले एबीसी को बीचमा मैले के लेख्दिएँ हैन एबी चाहिँ फल्स आयो के यो भनेको हैन यो भनेको चाहिँ के भन्दाखेरि एबीसी चाहिँ हुनै पर्छ कि त्यसमा हैन त्यो लेन चाहिँ जति भयो नि यसलाई मतलब छैन तर यस त्यो जुन चाहिँ भ्यालु छ नि जुन चाहिँ युजर नेममा आएको भ्यालु यो युजर नेममा आएको भ्यालु त्यसमा चाहिँ के हुनुपर्छ एबीसी चाहिँ हुनै पर्यो भनेको हैन अब अरु डिफ्रेन्ट मैले यहाँ एक्जाम्पल लिएको छु हैन जस्तै अब स्टार्टिङ विथ एबीसी भन्यो भने चाहिँ जस्तै अब सुरु स्टार्टिङ चाहिँ कस्तो भन्दाखेरि मैले यसमा क्यारेट यो साइन दिएँ हैन जस्तै अब एबीसी भनेको चाहिँ कस्तो भन्दाखेरि सुरु चाहिँ यसले हुनु पर्यो हैन एबीसी क्यारेक्टरले यो स्ट्रिङ हुनु पर्यो हैन स्ट्रिङ भनौँ न हैन एबीसी सँगै आएपछि स्ट्रिङ भयो हैन एबीसीले हुनु पर्यो तर यसपछि चाहिँ जे आए पनि यसलाई मतलब छैन जस्तै अब कस्तो भयो भन्दाखेरि हजुरको यो चाहिँ अब फल्स भयो हैन फल्स भयो अब चाहिँ यसमा एबीसी जे आए पनि ट्रु आयो हैन जस्तै यो भनेको चाहिँ त्यही हो के सुरुमा चाहिँ एबीसी आउनु पर्यो हैन फल्स भयो हैन अब चाहिँ मैले सुरुमा चाहिँ के राख्दिए भने चाहिँ फल्स आयो के हैन सुरु चाहिँ यसले एबीसी ले हुनु पर्यो हैन अनि इन चाहिँ यसले के जुनसुकै क्यारेक्टर या जुनसुकै लेटरले भए पनि यसलाई केही मतलब छैन हैन त्यो भनेको अब जस्तै अरु भनेको चाहिँ हजुरको इन्ड भन्यो भने चाहिँ तपाईको एबीसी ले चाहिँ इन्ड हुनु पर्यो भने चाहिँ लास्टमा डलर लेख्छ हैन अब तपाईको चाहिँ स्टार्टिङ एन्ड इन्डिङ विथ जीएफ भन्यो भने चाहिँ सुरु पनि यसैले हैन इन्डिङ पनि यसैले भयो भने चाहिँ सुरुमा चाहिँ हजुरको यो क्यारेट साइन अनि त्यसपछि हजुरको यो भनेको चाहिँ लास्टमा चाहिँ डलर साइन भयो अब नम्बर पनि चाहियो भनेपछि हामीले ए देखि जेड हैन ए सरी अब चाहिँ अब भ्यालिडेसनको यसमा चाहिँ पार्ट आयो बल्ल अब जस्तै त्यसमा चाहिँ @ क्यारेक्टरहरु सबै आए पनि यसले भ्यालिडेट गरिरहेको थिएन अब यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको लेटर मात्र हुनु पर्यो हैन ए देखि जेड क्यापिटल या स्मल लेटर जुन भए पनि अनि त्यसपछि त्यसमा चाहिँ नम्बर पनि हुन पायो कि हैन 0 देखि 9 सम्म एउटा नम्बर पनि हुन पायो भनेको यसले हैन त्यस्तै कस्तो भनेको भन्दाखेरि मैले यसलाई कपी हाने हैन यसलाई चाहिँ कपी हाने अनि त्यसपछि हजुरको कपी हानेर यसमा चाहिँ पेस्ट हाने है ट्रु हैन यसले चाहिँ के भनेको भन्दाखेरि हजुरको यो चाहिँ हुनै पर्यो हैन लगातार भए पनि यसलाई केही छैन कि यो भनेको अर हो नि त हैन अनि त्यसपछि यसमा चाहिँ यो चाहिँ हुनै पर्यो अरु चाहिँ जे भए पनि मतलब छैन कि जस्तै अब के भयो भने यसरी चाहिँ गर्दाखेरि चाहिँ नम्बर सबै कुरा चाहिँ यसले लिइराछ हैन जस्तै अब मलाई चाहिँ के चाहियो भन्दाखेरि के चाहियो भन्दाखेरि हजुरको यसको लेन चाहिँ जुन चाहिँ छ नि हैन अब यसमा मैले यो नम्बर हटाएँ हैन यसमा चाहिँ मलाई लेन चाहियो हैन लेन चाहिँ कतिसम्म चाहियो भन्दाखेरि हजुरको 6 देखि 10 को बीचमा चाहिँ लेन चाहियो हैन यो लेटर जुन चाहिँ छ नि हैन यसको लेन चाहिँ 6 देखि 10 सम्म चाहियो भनेपछि हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तै राजन गरे हैन राजन गरे अब चाहिँ यो फल्स भयो किन भन्दा 5 वटा छ नि त यहाँ 6 वटा गरे ट्रु आएन हैन यसरी चाहिँ हामीले लेन पनि गर्न मिल्छ हैन लेन पनि काउन्ट गर्न मिल्छ यसरी अनि त्यसपछि हाम्रो जस्तै अब जुनसुकै क्यारेक्टरमा पनि हैन तर हाम्रो चाहिँ के लेन चाहिँ यति हुनु पर्यो भन्नको लागि चाहिँ डट युज गर्ने भने चाहिँ यसले चाहिँ जुन क्यारेक्टर भए पनि यसले लिन्छ के अब हैन यसरी चाहिँ हामीले लेटर चेक गर्न सकिन्छ हैन अनि अर्को भनेको चाहिँ हजुरको मिनिमम भनेको 6 भयो म्याक्सिमम भनेको जति पनि हुन सक्यो हैन अनि त्यसपछि अर्को भनेको चाहिँ हजुरको मिनिमम भनेको 6 म्याक्सिमम भनेको 10 यसरी चाहिँ हामीले चेक गर्न सकिन्छ है अब यसमा चाहिँ हाम्रो चेक भएन अब चाहिँ मैले इफ कन्डिसन लाउँछु है त इफ रिजल्ट भनेको चाहिँ हजुरको इक्वल्स टु ट्रु आयो भने चाहिँ सो यस्तो ट्रु गरिराख्नु पर्दैन रिजल्ट गरेपछि चाहिँ पुग्छ है रिजल्ट ट्रु आयो भने चाहिँ हाम्रो के गर्ने भन्दाखेरि हजुर अलर्ट गरेर यस भयो हैन एल्स यसमा मैले एउटा उ बनाउँछु हैन त्यसमा चाहिँ डिप बनाए अनि त्यसपछि यसको डिपको प्याराग्राफ बनाए अनि त्यसपछि आईडी भनेको चाहिँ हजुरको मेसेज बनाए हैन
कन्स्ट्यान्ट म्यासेज भनेको चाहिँ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी अनि त्यसपछि म्यासेज बनाए अनि त्यसपछि हजुरको म्यासेज डट इनर टेक्स्ट भनेर चाहिँ मस्ट बी नम्बर स्ट्रिङ एन्ड लेन्थ मस्ट बी greater than 6 and less than 10 भने हैन यसरी चाहिँ हामीले मेसेजहरु चाहिँ त्यसको त्यो सेट गर्न सकिन्छ है त यसमा चाहिँ मेसेज आयो तर देखेन है स्टाइल कलर भनेको चाहिँ हजुरको ब्ल्याक गरौँ है त सबमिट गरे यो मेसेज आयो नि अब यसरी चाहिँ हामीले मेसेजहरु पनि डिस्प्ले गर्न सकिन्छ जस्तै अब यति गरे हैन अब त्यसपछि सबमिट गरे भनेपछि हाम्रो रिलोड गरौँ है अनि त्यसपछि हजुरको 2 3 4 5 6 7 यो भनेको अब भ्यालिड भयो त्यही भएर यस भनेर आयो हैन यसरी चाहिँ हामीले यो भ्यालिडेसनको भयो भने चाहिँ हामीले यस मेसेज रिप्लाई नदिए पनि हुन्छ यसमा चाहिँ इफ नट रिजल्भ भनेर लेख्दा पनि हुन्छ है यसरी चाहिँ हामीले भ्यालिडेसन गर्न सकिन्छ है अब हजुरले चाहिँ यो जुन चाहिँ छ अर्को फिल्ड पासवर्डको चाहिँ गर्नुस् अनि त्यसपछि अर्को भिडियोमा चाहिँ हामीले एउटा लास्ट भिडियो हैन अब चाहिँ एउटा लास्ट भिडियो छ हैन त्यसमा चाहिँ हामीले कीबोर्ड इभेन्टको बारेमा चाहिँ सिक्ने छौं अनि त्यसपछि हामी बेसिक जावास्क्रिप्ट ट्युटोरियल फर बिगिनर चाहिँ सकिनेछ है त हस्